जाँदा जाँदै ओली सरकारले 28% गाडी भाडा बढायो। यात्रु ठग्ने 49 जना ट्याक्सी चालकलाई कारबाही। जनार्दन शर्मा मन्त्री बन्दा न्याय पाउने आश झनै मर्यो। प्रचण्ड र विप्लव भेटवार्ता। अमेरिकी खोप नेपाल आइपुग्दा चीनलाई तनाव, थप खोप दिने चीनको घोषणा। 10 लाख धरोटी बुझाएर छुटे कक्षदार रवि लामिछानेको आक्रोश। रवि लामिछाने भन्छन्, व्यतिथिको स्थायी प्रतिपक्ष हुँ, अब प्रश्नहरू देउबातिर। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। यसरी गए ओली बालुवाटारबाट बालकोट। देउवा सरकारप्रति कठोर बन्ने ओली सङ्केत। गण्डकीमा एमालेको नाराबाजी र होहल्ला बीच बजेट पारित। काठमाडौँमा तरकारीको मूल्य दोब्बरले बढ्यो। शेरबहादुर देउवा प्रधानमन्त्री भएसँगै फेरि नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ ल्याउने पक्कापक्की। कोरियामा नेपालीको मासिक न्यूनतम तलब 2 लाख। बालकोटमा ओली समर्थितको नारा। माकुनेलाई फाँसी दे, प्रचण्डलाई फाँसी दे। सुनको मूल्य तोलामा 300 ले बढ्यो। 4 प्रदेशमा भारी वर्षाको सम्भावना। टोखाका सिकाइ केन्द्रमा निशुल्क इन्टरनेट सेवा। पूर्व राष्ट्रपति जुमाको समर्थनमा भएको प्रदर्शनमा 45 जनाको मृत्यु लगायतका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा गाडी भाडाको प्रसङ्ग। सरकारले सार्वजनिक गाडीको भाडा दर बढाएको छ। यातायात व्यवस्था विभागले आज बुधबार सार्वजनिक गरेको सूचना अनुसार 28% गाडी भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असार 27 गते सहमति दिएको थियो। हिजो विभागले 29 गतेदेखि नै नयाँ भाडा दर लागू भएको जनाइएको छ। नयाँ भाडा दर अनुसार सार्वजनिक बसको भाडा 28% बढेको छ। त्यस्तै पहाडमा चल्ने मालवाहक गाडीको भाडा 20% र तराईमा चल्ने मालवाहक गाडीको भाडा 26%ले बढेको हो। बढेको भाडा 2 वा 2 भन्दा बढी धेरै प्रदेश भएर चल्ने लामो दूरीका गाडीमा लागू हुने भएको छ। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। कुलमान घिसिङको 4 वर्षे पदावधि सकिनासाथ सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्ला भन्ने अनुमान भइरहेको थियो। तर घिसिङले नै पुनः नियुक्ति पाउने लगभग निश्चित भएको र उनको नयाँ कार्यकाल 4 वर्षको नै हुने एक उच्च पदस्थ स्रोतले BBC न्युज नेपालीलाई बताएका छन्। ती सूत्रका अनुसार पूर्व ऊर्जा मन्त्री वर्षमान पुनले घिसिङलाई थप 4 वर्ष निरन्तरता दिने गरी मन्त्री परिषदको आगामी बैठकमा प्रस्ताव लग्ने जानकारी सरकारी पक्षलाई दिइसकेका थिए। अब फेरि सरकार परिवर्तन भएसँगै कुलमानलाई फेरि ल्याउने कुरा माओवादी केन्द्रले गर्दै आएको छ र यसलाई साथ दिने कुरा अब बन्ने नयाँ प्रधानमन्त्री शेरबहादुर देउवाले समेत सङ्केत गरेका छन्। र त्यसलाई साथ दिने कुरा अब बनेको नयाँ प्रधानमन्त्री शेरबहादुर देउवा समेतले सङ्केत गरेका छन्। हामी पनि अपेक्षा गर्छौँ कि कुलमान घिसिङ नै पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त हुनुपर्दछ। सक्दो सेयर गरौँ र कुलमान पुनः नियुक्ति हुनुपर्छ भनी दबाब दिउँ। शेरबहादुर देउवा प्रधानमन्त्री भएसँगै फेरि नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ ल्याउने पक्कापक्की जस्तै भएको छ। मन पराउनेले वी वान्ट कुलमान घिसिङ लेखी कमेन्ट अनिवार्य गर्नुहोला। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। अमेरिकाले नेपाललाई कोभिड-19 विरुद्धको खोप सबै देशको भन्दा हालसम्मकै बढी मात्रामा अनुदानमा सहयोग दिएपछि उत्तरी छिमेकी मुलुक चीनलाई तनाव भएको छ। विश्व शक्तिका लागि प्रतीक्षारत चीनले आफ्नै छिमेकी मुलुक नेपाललाई पहिलो चरणमा 8 लाख डोज मात्र खोप अनुदानमा उपलब्ध गराएको छ भने दोस्रो चरणमा 10 लाख डोज दिएको छ। यसबाहेक अरू 40 लाख खोप नेपालले चीनबाट खरिद गर्ने भएको छ। तर 7 समुद्र पारीको मुलुक अमेरिकाले नेपालका लागि 15,34,850 डोज एकैपल्ट निशुल्क नेपाल पुर्याइदिने भएको छ। 1 डोज मात्र लाए पुग्ने जोन्सन एन्ड जोन्सनको सो खोप नेपाल पुगेकै दिन नेपालका लागि चिनिया राजदूत हो यान्छीले एक पत्रकार सम्मेलन नै आयोजना गरी चीनले थप खोप दिने घोषणा गरेकी छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। बालुवाटार जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपेका नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदार धरौटी बुझाएर रिहा भएका छन्। उनी विशेष अदालतमा बुधबार 10 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिएका छन्। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा गच्छेदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। लामो समय फरार रहेका उनी बुधबार विशेष अदालतबाट हाजिर भएका थिए। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की, सदस्यहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले गच्छेदारलाई 10 लाख धरोटीमा रिहा गर्ने आदेश दिएको छ।
अख्तियारको आरोप के थियो त? गक्षधारमाथि 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा भ्रष्टाचार गरेको आरोप लागेको थियो। उनीमाथि 9 करोड 65 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप रहेको छ। यसै सन्दर्भमा चर्चित सञ्चारकर्मी रवि लामिछानेले आफ्नो कडा रूपमा स्टाटस प्रस्तुत गरेका छन्। उनले लेखेका छन्, अदालतको म्याद नबुझी फरार भएका भनिएका विजय गक्षधार काङ्ग्रेस नेतृत्वको सरकार बनेको भोलिपल्टै देखा पर्नु अनि त्यसै दिन 9 करोड बढीको बिगोमा 10 लाख धरौटीमा छुट्नु के यो संज्ञक मात्र होला त? बेथितिको स्थायी प्रतिपक्षी हुँ, अब प्रश्नहरू देउबातिर भनेर आफ्नो स्टाटस लेखेका छन्। दर्शकबिन, रवि लामिछानेको यो स्टाटसमा सहमत हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार। काठमाडौँमा तरकारीको मूल्य दोब्बरले बढेको छ। बजारको आवश्यकता अनुसार तरकारी बिक्री रहे पनि भाउ दोब्बरले बढेको हो। बजारमा अहिले सबै तरकारी किलोमा 100 रुपियाँभन्दा बढी छ। गएको जेठ महिनामा खुद्रामा किलोको 50 देखि 60 रुपियाँ रहेको बन्दा अहिले 120 देखि 130 रुपियाँ पुगेको छ। सबैभन्दा धेरै अहिले बोडी र सिमीको भाउ बढेको छ। काठमाडौँको मुख्य थोक बजार कालीमाटीमा यी तरकारीको मूल्य थोक 100 रुपियाँको हाराहारीमा पुगेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज राजमा सिमी किलोको 110 देखि 120 रुपियाँ छ भने घिउ सिमी किलोको 80 देखि 90 रुपियाँ थोक मूल्य तोकिएको छ। यो भाउ खुद्रा बजारमा अझ दोब्बरले बढी हुन्छ। कोरोनाको जोखिमका कारण अहिले काठमाडौँ उपत्यकाका प्राय सबै विद्यालय बन्द रहेका छन्। विद्यालयका होस्टेल तथा क्यान्टिन तथा होटेल रेस्टुरेन्ट पनि प्राय बन्द हुँदा तरकारीको माग त्यति धेरै छैन। बजारमा अहिले दैनिक 600 देखि 700 मेट्रिक टन तरकारी पनि भित्रिरहेको छ, तर मूल्य भने बढ्दै गइरहेको छ। त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार। अदालतको आदेशबाट सरकारबाट बाहिरिएको एमालेलाई संसद र सडकमा प्रधानमन्त्री शेरबहादुर देउवाले झेल्नुपर्नेछ। 41 महिना प्रमुख प्रतिपक्षको भूमिकामा रहे पनि सत्ता साझेदार जस्तै देखिएको काङ्ग्रेसका लागि विपक्षी एमालेको प्रहार सामना गर्न सहज हुने छैन। सरकारबाट हट्नु परेको झोकमा पार्टीका भातृ सङ्गठनहरूलाई एमालेले सडकमा उतारिसकेका छन्। एमाले अध्यक्ष केपी ओलीले देउबाको शपथ ग्रहण बहिष्कार गरेर सो सरकारप्रति कठोर बन्ने सङ्केत दिएका छन्। सामान्यतया प्रधानमन्त्रीको शपथमा निवर्तमान प्रधानमन्त्री उपस्थित हुने प्रचलन छ। यसले ओली देउबाको सत्तारोहणबाट क्रुद्ध बनेको देखिन्छ। यसअघि पहिलो संविधान सभा निर्वाचनपछि पुष्पकमल दाहालले प्रधानमन्त्रीको शपथ लिँदा निवर्तमान प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अनुपस्थित भएका थिए। आफूले कार्यवाहक राष्ट्राध्यक्षको पनि जिम्मेवारी सम्हालेको भन्दै कोइराला प्रधानमन्त्री दाहालको शपथमा अनुपस्थित भएका थिए। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। गण्डकी प्रदेशमा बजेट पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीबीच सरकारले बजेट पारित गरेको हो। बुधबार प्रदेशसभा बैठकमा बजेटमाथिको छलफल प्रारम्भ भएपछि प्रतिपक्षी सांसदले बेल घेराउ गरेका थिए। प्रदेशसभाको बैठकमा सरकारले आर्थिक वर्ष 2078-79 को बजेट पारित गर्ने कार्यसूची थियो, तर बैठक सुरु हुने बित्तिकै नेकपा एमालेका सांसदले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। सभामुख नेत्रनाथ अधिकारीले बैठक स्थगित गरेका थिए। त्यसपछि पुनः सुरु भएको बैठकमा पनि एमालेले बेल घेराउ गरेपछि प्रतिपक्षी सांसदलाई सभामुखले मार्शल लगाएका थिए। मर्यादा पालक प्रहरी र प्रतिपक्षी सांसद घचेट भएको थियो। आफूहरूको विरोधका बावजुद पनि सदन अगाडि बढाउन लागेपछि एमालेले सदन बहिष्कार गरेको थियो। प्रतिपक्षी पार्टी एमालेले राखेका मागका बारेमा कुनै छलफल नै नगरी सरकारले एकलौटी रूपमा पेलेर बजेट पारित गरेको थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। रुकुम पश्चिमको चौरजहारी स्थित सोतीमा हत्या गरिएका नवराज विकका बुवा मुनलाल विकले जनार्दन शर्मा मन्त्री बन्दा न्याय पाउने आश हराउँदै गएको बताएका छन्। शर्मा अर्थमन्त्री बनेपछि नवराजका बुवा विकले न्याय पाउने आश हराउँदै गएको बताएका हुन्। छोरा मारिएको 1 वर्ष बितिसक्यो, हामीले न्याय पाएका छैनौँ। मुनलालले टेलिफोनमा भने छोराहरू मार्नेलाई संरक्षण गर्ने शर्मा मन्त्री बनेपछि न्याय पाउने आश हराएको हो। घटना घटेको 1 वर्ष बितिसक्दा पनि न्याय पाउन नसकेको उनले सुनाएका छन्। मिलन परिवारले फेसबुकमा लेख्छन्, उच्च जातिवादका संरक्षक जनार्दन शर्मा दोहोर्याएर मन्त्री बनेका छन्। एकका रोज पश्चिम रुकुमको सोती काण्डमा सामूहिक हत्या गरिएका नवराजहरूको रगतको टाटो भने अझै मेटिएको छैन। अदालतले पीडितलाई न्याय हुने गरी फैसला नगर्दै संरक्षक भनिएका शर्मा अर्थमन्त्री बनेपछि उनीहरू चिन्तित भएका हुन्।
त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेत्र विक्रम चन्द विप्लवका नेताबीच बुधबार भेटवार्ता भएको छ। विप्लव प्रचण्डलाई भेट्न धर्मेन्द्र वास्तोलाले लिएर प्रचण्ड निवास कुमलचार पुगेका हुन्। ओली सरकारका पालामा वार्ता गरेर शान्तिपूर्ण राजनीतिमा आएको विप्लव समूहले आफ्ना बन्दीहरूको रिहाईको माग गर्दै आएको छ। विप्लवले पूर्व माओवादी लामो समयपछि प्रचण्डसँग भेटवार्ता गरेका हुन्। प्रचण्ड पार्टी विस्तारका लागि कसरत गरिरहेका छन्। माओवादीबाट असन्तुष्ट बनेका नेताहरूलाई समेटेर लैजाने अभियानमा प्रचण्ड जुटेको माओवादी केन्द्र निकट स्रोतले बताएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। ट्राफिक प्रहरीले उपत्यकामा विभिन्न बाहना बनाई यात्रु ठग्ने 12,749 ट्याक्सी चालकलाई कारबाही गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको टोलीले आर्थिक वर्ष 2075-76मा कानुन विपरीतका कार्य गरी मिटरमा जान नमान्ने, मिटर बिगार्ने, भाडा अनियमितता गर्ने, बढी भाडा लिने ट्याक्सीका चालकलाई कारबाही गरेको हो। महाशाखाले आर्थिक वर्ष 2074-75मा 8,120 ट्याक्सी चालकलाई कारबाही गरेको थियो। महाशाखाका प्रमुख एवं वरिष्ठ उपरीक्षक वसन्त कुमार पन्तले यात्रुसँग मोलमोलाई गरी भाडा लिने ट्याक्सी चालकलाई कारबाही गरिएको जानकारी दिएका छन्। यात्रु ठग्ने दैनिक 40-50 चालकलाई कारबाही गर्दै आएका छौँ उनले भनेका छन्। त्यसैगरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित सरकारी निवास छाडेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नयाँ प्रधानमन्त्रीमा नियुक्त भएपछि एमाले अध्यक्ष समेत रहेका ओलीले बालुवाटार छाडेका हुन्। बुधबार दिउँसो उनी एमालेका नेता कार्यकर्ताको लावा लस्करसहित बालुवाटारबाट बालकोट गएका हुन्। सोमबार सर्वोच्च अदालतले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न प्रेमादेश जारी गरेको थियो। निवर्तमान प्रधानमन्त्री ओलीले मङ्गलबार दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट विदायी सम्बोधन गरेका थिए। बालकोट स्थित ओलीको घर पुग्नै लाग्दा कार्यकर्ताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले माकुनेलाई फाँसी दिए, प्रचण्डलाई फाँसी दिए भन्दै नाराबाजी गरेका थिए। अध्यक्ष ओलीलाई अझै 10 वर्ष काम गर्न दिनुपर्ने, जनताको नेता केपी ओली जस्ता नारा पनि उनीहरूले लगाएका थिए। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा बुधबार सुनको मूल्य बढेको छ। छापावाला सुन तोलामा 300 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार प्रतितोला 92,400 रुपियाँमा कारोबार भएको सुन आज बढेर प्रतितोला 92,700 रुपियाँमा कारोबार हुने भएको छ। त्यस्तै तेजाबी सुन प्रतितोला 91,900 रुपियाँमा कारोबार हुने भएको छ। त्यस्तै आज चाँदीको मूल्य भने घटेको छ। मङ्गलबार प्रतितोला 1,320 रुपियाँमा कारोबार भएको चाँदी 5 रुपियाँले घटेर प्रतितोला 1,315 रुपियाँमा कारोबार हुने महासङ्घले जनाएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। दक्षिण कोरियाले सन् 2022का लागि कामदारको उज्याला वृद्धि गर्ने भएको छ। सोमबार अबेरसम्म बसेको उज्याला निर्धारण समितिको बैठकले अहिलेको उज्यालामा 5.1% बढाएर प्रति घण्टा 9,160 वन 900 रुपियाँ बनाएको हो। मासिक रूपमा कामदारको न्यूनतम तलब 19,14,440 वन प्राप्त गर्छन् भने ओभरटाइम र सार्वजनिक बिदाको समयमा काम गर्दा अतिरिक्त भत्ता पाउने गर्दछन्। यो निर्णय गर्दा मजदुर युनियन र उद्योगी दुवै पक्षले विरोध गरिरहेका छन्। ज्यादा निर्धारण समितिमा मजदुर युनियन, उद्योगी र सार्वजनिक क्षेत्रका 9 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। टोखा नगरपालिकाले विद्यार्थीको सिकाइ सहज बनाउनका लागि निःशुल्क इन्टरनेट सेवा प्रदान गरेको छ। विश्वका विभिन्न मुलुकसँगै नेपालमा पनि नयाँ भेरिएन्टसहित दोस्रो चरणको कोरोना संक्रमण देखिएपछि विद्यालय बन्द रहेको अवस्थामा इन्टरनेटको माध्यमबाट पठन पाठन गराउनका लागि टोखाले निःशुल्क इन्टरनेट सेवा प्रदान गरेको हो। त्यसैगरी कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गएको वैशाखदेखि लागू गरिएको निषेधाज्ञाको समयावधि बढाउन आउँदो साउन 15 गतेसम्मका लागि थप गरिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले जिल्लामा कोभिड सङ्क्रमणको जोखिम कायमै रहेकाले निषेधाज्ञाको अवधि लम्ब्याउने निर्णय गरेको हो। निषेधाज्ञाको उल्लङ्घन गर्ने औषधिजन्य सामग्री, अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने जस्ता कार्यलाई कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 र स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही गरिने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी सुनिल खनालले जानकारी दिनुभएको छ। त्यसैगरी मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानमा आज वर्षा भइरहेको छ। अहिले देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो र राति प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशका 2 स्थानहरूमा मेघगर्जन चट्यानसहित भारी वर्षाको सम्भावना रहेको छ। यो क्रम शुक्रबारसम्म नै कायम रहने भएकाले सतर्कता अपनाउन महासङ्घले आह्वान समेत गरेको छ। त्यसैगरी दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति ज्याकब
जुमाको समर्थनमा भएको प्रदर्शनका क्रममा 45 जनाको निधन भएको छ। मारिनेमा 10 जना लुटमाटमा संलग्न रहेका छन्। गत बिहिबारदेखि जारी प्रदर्शनले हिजो हिंसात्मक रूप लिएपछि 45 जनाको निधन भएको छ। प्रदर्शनकारीबीच शहरका विभिन्न सपिङ मलहरूमा लुटपाट हुन थालेपछि हालै परिचालन गरिएको सेना र प्रहरीले प्रदर्शनकारी र लुटेरा समूहमाथि गोली प्रहार गरेको बुझिएको छ। घटनामा 100 भन्दा बढी घाइते भएका छन्। प्रदर्शनकै क्रममा 800 जनालाई हिरासतमा लिएको छ। जोहानेसबर्गमा भेला भएका हजारौं प्रदर्शनकारीहरूले यातायात सेवा र व्यापार व्यवसाय ठप्प पारी प्रदर्शन गरेका छन्। त्यसैगरी अब अर्को समाचार, बङ्गलादेशमा लागू हुँदै आएको लकडाउन 1 हप्ताका लागि हटाउने निर्णय भएको छ। इस्लाम धर्मावलम्बीहरूबीचको महान चाड ईद उल अजहालाई लक्षित गरेर 1 हप्ता लकडाउन हटाउने निर्णय सरकारले गरेको हो। 1 जुलाई 15 देखि 22 सम्म लकडाउन खुला गर्ने निर्णय भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल अजहा बङ्गलादेशमा पनि यस वर्ष जुलाई 21 मा मनाइने भएको छ। लकडाउन हटाइए पनि कोरोना भाइरस नफैलिनका लागि अपनाउनु पर्ने आधारभूत स्वास्थ्य सतर्कता भने अपनाउनु पर्ने सरकारी अधिकारीहरूको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।